2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्र शाहले बहुदलीय प्रजातान्त्रिक व्यवस्था विघटन गरी जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला सहितका नेताहरूमाथि देशद्रोहको अभियोगमा जेल हाले। 2025 साल कार्तिक 14 गते जेलमुक्त भएसँगै बीपी सहितका नेता निर्वाचन जीवन बिताउन भारत गए। त्यसको 8 वर्षपछि 2033 साल पुस 16 गते बीपी राष्ट्रियता जोगाउन राज संस्था र सबै राजनीतिक दलहरू मिलेर अघि बढ्नुपर्ने नीति लिएर स्वदेश फर्किए। सोही दिनको सम्झनामा हरेक वर्ष पुस 16 गतेलाई नेपाली काङ्ग्रेस र उसका भातृ संस्थाहरूले मेलमिलाप दिवसका रूपमा मनाउँदै आएका छन्। तर बीपीको मेलमिलापको नीतिलाई पछिल्लो समय काङ्ग्रेस नेता तथा कार्यकर्ताले दिवसमा मात्र सीमित राखेका छन्। राष्ट्रिय मेलमिलापको नीति लिएर अघि बढेको काङ्ग्रेसका नेता कार्यकर्ता स्वार्थ केन्द्रित हुँदा गुटगत राजनीतिमा रुमलिएका छन्। 42 मेलमिलाप दिवसको अवसरमा काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले गुटगत रूपमा गरेको कार्यक्रममा काङ्ग्रेसका नेताहरू सहभागी भए। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेपाल विद्यार्थी संघले राजधानीको राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा सहभागी भए भने पूर्व महामन्त्री प्रकाशमान सिंह लगायतका नेताहरू त्रिचन्द्र क्याम्पसमा नेभी संघको अर्को गुटले गरेको कार्यक्रममा सहभागी भए। भातृ संगठनमा देखिएको विवाद मिलाएर एकजुट बनाउनु पर्नेमा नेताहरूले नै विद्यार्थी संगठनको विभाजनमा साथ दिए। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको हारको समीक्षा गर्दै पार्टीलाई सुदृढ बनाउनु पर्नेमा शीर्ष नेताहरूले विभाजनलाई साथ दिँदा एकता र मेलमिलापको सिद्धान्तलाई कमजोर बनाएको काङ्ग्रेस जनको भनाइ छ। अब यो पार्टीभित्र पनि जुन विभिन्न किसिमका गुटगत समस्याहरू छन्, अब अहिले मेलमिलाप दिवस दुई ठाउँमा मान्यो भन्नु त केही होइन, मेलमिलाप दिवस जति ठाउँमा मानिँदाखेरि मान्यो त्यति राम्रो कुरा हो, तर गुटकै रूपमा हामीले गऱ्यौँ र ऊ गऱ्यौँ भनेर पार्टीभित्र पनि एउटा कडा ग्रुपिजम गर्ने, कडा भागभन्डा गर्ने किसिमको परिस्थिति निर्माण भयो भने त्यो चाहिँ फेरि आगामी दिनको लागि पनि काङ्ग्रेसलाई घाटा हुन्छ। अब गुट उपगुटको कुरा अलिकति मौलाउँदैको कुरा का नेपाली काङ्ग्रेसभित्र पक्कै पनि हो, सत्य पनि हो, र दौडमा जाँदा विभिन्न गुटहरू हुन्छन्, तर त्यो चाहिँ दौड पछाडि चाहिँ एकजुट भएर एक मत भएर लोकतन्त्रको लागि, समाज र विकास राष्ट्रको लागि अगाडि बढ्नु पर्छ। असन्तुष्ट विद्यार्थी नेताहरूले भने संस्थापन पक्षले प्रजातान्त्रिक मूल्य मान्यता विरुद्ध पेलेर जान खोजेकाले त्यसको विरुद्ध आफूहरू लाग्नु परेको प्रतिक्रिया दिएका छन्। सधैँ काङ्ग्रेसको विचारले जित्ने तर काङ्ग्रेसले चुनाव हार्ने परिस्थिति निर्माण भएको छ, यसमा केही गडबडी छ। यो पात्र र यो प्रवृत्तिबाट काङ्ग्रेस अगाडि बढ्न सक्दैन भन्ने हामीले निर्कोल निकालेर नयाँ बलियो काङ्ग्रेसको लागि सशक्त नेविसँग हुनुपर्छ भनेर हामीले एउटा अभियान आज सुरुवात गरेका छौँ। मिल्ने भनेको के हो भने संस्थापन पक्ष उदार हुने हो। संस्थान पक्ष नै उदार नभइकन, संस्थान पक्ष नै सङ्गठन कब्जाको शैलीमा अगाडि बढेपछि हामी पनि सडकमा आउनुको विकल्प छैन। बीपीको मेलमिलापको नीतिलाई अहिले पनि उत्तिकै सान्दर्भिक मानिन्छ, तर मेलमिलाप दिवसकै दिनमा काङ्ग्रेस नेताहरूले मेलमिलापको साटो गुटगत भेलालाई समर्थन गरेर बीपीको नीतिको उपहास गरेका छन्।